लास्टमा चाहिँ दुबईको अफिस हो, यहाँ टिकटक अफिस छ क्या दुबईमा, त्यहाँ गएर यिनी आएँ मैले भोगटा देखाउनेको आइडी तैँले खाइनस्, मैले गरेका पुरै यिनी पोलिटिकल कुराहरू सब पोजिटिभ छन्, एउटा नेगेटिभ छैन भनेर आएको दिँदैन तँलाई, त चिथार्नी चुथार्नी भन्दो रहेछस्, अब चाहिँ तेरो आइडी झ्याप्पै ब्यान हुन्न नाति भनेर चाहिँ छोडिदिएको त्यहाँदेखि एक ल यो जुलाईमा खोलेको क्या सायद यो अघिल्लो एक साल हुन थाल्यो, यो चाहिँ केही जाति भए छैन, यो अठारौँ आइडी होइन, यो मेरो अठारौँ आइडी हो नि, यो त पहिला त एक एक महिनामा खान्थ्यो के, ए त्यही त हुने नि दादा, मेरो आइडीबाट अरूको लाइफमा जान मिल्दैन, यसको लागि सारिकाको नि ब्यान भयो भन्थ्यो आइडी पहिला, टिकटकमा रिपोर्ट गर्नु क्या, टिकटक कम्पनीले एकचोटि रिपोर्ट गर्नु, रिपोर्ट गरिसकेपछि तपाईँको त्यसले भनिदिन्छ, नेपालमा टिकटक कम्पनी दर्ता भएको भए चाहिँ हामी ल यहाँ यस्तो भयो भनेर जानुहुन्थ्यो अफिसमा, टिकटक कम्पनी छैन नेपालमा अँ के है, तर नेपालकोहरूको पनि कस्तो आइडियाहरू फलोवर्सहरू यस्तो डेन्जर डेन्जर छ नि, पर्मिसन दिन पर्छ त्यसको लागि, अब इन्डियाले बन्द गर्यो भनेपछि डराएर नि लिउनन् कि अफिस अफिस, यसो हो कुरो, भट्टराई किसिमको रिपोर्ट के आयो, राम्रो आयो राम्रो राम्रो, हामी त हारे हारे हुँदो रहेछौँ, आइडी त धेरै गयो नि, मेरो आइडी त कति ब्यान भयो कति ब्यान भयो यार, जिते त काली परे चाप चापले ज्ञानु को त गई त आजकल ज्ञानु त ठग रत नि त नि हो अहिले कोता कोता सुन्छ नि, त्यसले त पैसा ऋण लरेछ, ऋण माग्दा खेरि सुहासिनीले छोडेको बेला पैसा माग्छस जे महाराज उ भन्छ अरे, अ त्यही भनिर, अनि अर्काको गाडी चलाउँदो रहेछ, अनि गाडी लिएर गयो ब्याङ्कमा गयो त मेरो गाडी पनि भन्दो रहेछ, लोन लिँदो रहेछ हिँडिहाल्दो रहेछ, गाडी के गर्दो रहेछ अरे, गाडी लिएर ब्याङ्कमा गयो जाने बेलामा गाडी साउ भन्दो रहेछ कि अर्का गाडी चलाउने मान्छेले, म यो साउ भन्दो रहेछ पैसा माग्दो रहेछ क्या, फटा है छ टोपेदालाई सम्पर्क गरेर सिधै गइन टोपे त बदमास निस्क्यो नि यार, टोपे भनेको टोपबहादुर रायमाझीको नाम, टोपे अहिले अर्को खाँचेको मान्छेले टोपे राखिदिए कि, अहिले त टोपे भन्छन् दम्मेले, भने तर दम्मेले भुटानी शरणार्थी बनाएर पैसा भरि घुम्ला आएछ, अहिले पनि लान्छ भुटानी शरणार्थी भनेर लान्छ, त टोपबहादुरसँग कन्ट्याक्ट गर्नुपर्छ, अब उता गई के गर्नुहुन्छ र भाइ, यो पहिले गर्नु पर्थ्यो नि तपाईँको नै गोडा चार लाग्छ, मलाई शरणार्थी भएर जानु छैन, म ठिक छु, तपाईँको नै गोडा चार पाँच लाख रुपियाँ डुब्थ्यो त्यहाँ आनन्द सुत्नुहुन्थ्यो, त्यो टोपबहादुर भन्ने नि हरायो, कहाँ हराउने हो, खै कता गायब भयो भन्छन् अहिले बेलुकीसम्म, अहिलेसम्म समाज त समाज देखेन, आज लाइनमा मान्छे त 500 जना छन् 400 जना छन्, तर यो दिउँसै केटाहरू थाके कि, आज म दिउँसै थाके केटाहरू जम्मै, आज आज दिउँस स्काई फेससँग कम्पिटिसन गरेको, मेरा बा सकिन हुन्छ भाइ त्यसलाई त, खतरा डान्स गर्छ दाइ खतरा, तर आज यस्तो रिसाको छ नि त त्यसलाई, हामी आमलाल दाई म त्यो अनि एउटा अर्का माछाको रिसा बस्ने दिदी बसे थियौँ, पछि आमलाल दाई छुटेर जानुभयो अनि अर्को एउटा मान्छे जोडेको थियौँ कि हामीले, अनि त्यसको मान्छे अब त्यसलाई काले भनेको मन पर्दैन कि, अनि कन्टिन्यू काले आएपछि उसले पनि कमेन्ट पनि काले काले भनेर पढ्यो कि, अनि यस्तो रिसायो नेपालीलाई, मैले यति धेरै माया गर्छु नेपालीहरूले, मलाई जसलाई जहिले पनि बेइज्जत गर्छ नेपालीसँग यो सोझै राम्रो छैन कालो गोरो के भयो, रिसाएर मैले त काले दाई भनेदेखि मैले त केही भनेन भन्न त, तपाईँसँग सुरुमा जोडेर हो
त्यसलाई मनै पर्दैन काले भनेको गोरे दाई भन्नु नि त भोलि गोरे पनि नभन्ने रे स्काई फेस भन्ने रे के छाला कालो र गोरो भएर केही हुँदैन अरे मान्छेको मन ठुलो हुनु पर्छ अरे भन्छ गर्न सक्छन् होला त्यो त हो कि सञ्जित दाजी तर के हुन्छ भने हाम्रो त बानीलाई होइन हाम्रो त त्यस्ता कालले त यहाँ त अब 10,000 जनासँग सङ्गत गरिन्छ मेरो कम्पनीमा 20,000 जना छन् तिनी कालेहरू हामीले त यहाँ बानी लाखाने चुडाने काले भन्ने त हाम्रो त नर्मल कुरा हो काले दाइजो भन्छ हामीले त्यही त हामीलाई हामी नेपालीहरूलाई नर्मल भयो उनीहरूलाई चाहिँ रेस्पेक्ट नगरेको हुने रहेछ कि त्यो यो दुबई कतार साउदी बसेकाले त कहाँ अब चाहिँ नाम कालेलाई त सिधै सुडानी हो अझै अझै खास नाम त सुडानी हो कमरोनको बानी गएको बानी मैले बुझ्दैन भनेर हाँडी गोप्टे भनेको थिएँ उता गएछन् र कसले यो हाँडी गोप्टे भनेको हप्सी भने भन्दैछन् र मसँग रिसाएर हाम्रो नेपालीहरूले होइन त्यो ब्याड वर्ड हो अनि त्यसले नराम्रो भनिरहेछ तँलाई डिसरेस्पेक्ट गरिरहेछ भन्दैछन् र उता गएर रिसाएर त्यो त आज त लाइभ बोरिङ नै भयो त किन यस्तो के भन्थ्यो म त्यो गाली गर्ने टाइपकै थिइनँ इज्जत गयो त्यतै लोस हो केही काम नि नमिलाउने धेरै काम पनि नगर्ने मिल्ने साथी म जहिले त्यसको घर जाने उही तेरो तेरो जार सिम गएर बस भन्दैन त्यो काँक्रा टिप्ने भाँचिना पर्ने त्यसका पेटमा किरा परेर भोलि बिहान हरियो पासमा बोकेर लगाउँथे 26 जना हुनुहुन्छ हामीले हारेको हारे गर्यौँ ल त सबै तँलाई ढाडेको घर मिल्ने लाने भन्थे हाम्रो सुरज दाजु शुभम जस्तै भगवानीहरूको जोक सुनाउँ फलो गरिदिन्छु ए अघि सरौ के गरी बोलेर छजना मान्छे